काठमाडौँबाट एतियरको चार्टर जहाजबाट उनी भैरवा पुगेका थिए। भैरवाबाट गाडीमा उनी कपिलवस्तुको पकडी गाविसको हेल्थ पोस्टमा पुगेर युनिसेफको स्वास्थ्य सम्बन्धी कार्यक्रममा सहभागी बनेका थिए। कपडी हेल्थ पोस्टमा आमिर खानले पोषणको अवस्थामा नेपालको तथ्याङ्क र कपिलवस्तुको तथ्याङ्कको अवस्थाको विश्लेषणमूलक प्रस्तुति र सो हेल्थ पोस्टबाट पोषण सम्बन्धी प्रभाव गरिने सेवा तथा तौर तरिकाका बारेमा जानकारी लिएका थिए। युनिसेफका सद्भावना दूत समेत रहेका अभिनेता खानले पकडी हेल्थ पोस्टमा आयोजित कार्यक्रम सकेपछि पकडी गाविस वाडा नम्बर 6 सेमरउठी गाउँ पुगेका थिए। सेमरउठी गाउँमा पुगेर आमिर खानले त्यहाँका आमा समूह र महिला स्वयंसेविकासँग पोषण सम्बन्धी अन्तर्क्रिया गरेका थिए। सो अन्तर्क्रियामा आमा समूह र महिला स्वयंसेविकाले पोषित बालबालिकाहरूको उपचार गर्ने तरिका र कुपोषित हुनेहरूलाई कसरी उपचार गरिन्छ भन्ने तरिका र विधिका बारेमा उनलाई जानकारी गराएका थिए। आमिर खानले गाउँमा आमाहरूले बच्चाहरूलाई के खुवाउँछन्, बालबालिकाको सुनौला 1000 दिन लगायतका विषयमा समेत गाउँका आमाहरूसँग जानकारी लिएका थिए। सो प्रसङ्गमा उनले भारतमा गरिब गर्भवती महिलाहरूलाई सरकारी स्तरबाटै खानाको व्यवस्था गरिएको प्रसङ्ग उल्लेख गर्दै सो अवस्था भए नभएको बारेमा ग्रामीण महिलाहरूसँग जिज्ञासा राखेका थिए। उनले आमाको दूध बच्चाका लागि अमृत समान भएको बताउँदै स्तनपानमा जोड दिएका थिए। नेपालमै, हिन्दुस्तानमै, पाकिस्तानमै, पुरै एसियामै काम गर्ने कोसिस गरिरहेको जानकारी दें कि जो पहले 1000 दिन होते हैं वो बहुत ही महत्वपूर्ण होते हैं। जब से महिला गर्भवती होती है, जब से उसके पेट में बच्चा होता है, तब से लेकर 1000 दिन तक पहले महिला का पोषण, उसके बाद जैसे बच्चा पैदा होता है तो पैदा होने के 1 घंटे के अंदर पीना चाहिए। पहले 2 दिन जो माता दूध आता है वो उसमें बहुत ही अच्छी क्वालिटीज होती है, अमृत होता है। नेपाल कैसा लगा? नेपाल बहुत ही खूबसूरत लगा, बहुत ही अच्छी। आप सामाजिक सेवा में भी चल रहा है ना? सामाजिक सेवा? जी हाँ जी हाँ। ए स्टार क्लास का चाहिए अभिनेता है और सामाजिक सेवा में जा रहा है, सत्य में रहते हैं। जी जी। ये मेरा दिल जो चाहता है मैं वो करता हूँ। मुझे लगता है कि बहुत सारी चीज़ें हैं, मुझे लगता है कि जो मुझे 25 साल में लोगों ने प्यार दिया है, मोहब्बत दी है, जो इज्जत मुझे मिली है, उसका मैं कुछ सही इस्तेमाल करूँ और समाज को मैं लुटा सकूँ, मैं ये करता हूँ। मुझे खुशी होती है, मुझे अच्छा लगता है। युनिसेफको सहयोगमा कपिलवस्तु जिल्लामा सुनौला 1000 दिन 5 वर्ष मुनिका बालबालिकाहरूलाई कुपोषण व्यवस्थापन त्यसै गरी बाल्यकालीन पोषण र बाल भिटा कार्यक्रम सञ्चालनमा रहेको छ। अभिनेता खानको सुरक्षा व्यवस्थाका लागि कपिलवस्तुका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक विक्रम गुरुङको कमाण्डमा 200 नेपाल प्रहरी र सशस्त्र प्रहरी उपरीक्षक मधुकृष्ण गढतौलाको कमाण्डमा 200 सशस्त्र प्रहरीको टोली परिचालित भएको थियो। आमिरको भ्रमणलाई युनिसेफले गोप्य राखे पनि त्यस क्षेत्रमा उल्लेख्य मात्रामा उनका प्रशंसकहरू भेला भएका थिए। आमिरलाई देखिसकेपछि स्थानीयहरू निकै खुसी भएका थिए। बहुत राम्रो लाग्यो, हामीलाई पहिले थाहा थिएन, मान्छेहरू के भन्नुभयो कि माने कुनै ठुलो मान्छे आउँदैछ, ठुलो मान्छे आउँदैछन् मान्छे। अब नाम सुन्दाखेरि अब हामीहरू गाउँका मान्छे सबै मिलेर समाजले आमिर खानजीको स्वागतमा हामी सबै सल्लाह गरेर टेन्सन लगाए, गाउँका मान्छे पनि इकट्ठा भयो, यो समारोहमा सबैको खुसियाली भयो। यहाँ युनिसेफले के कार्यक्रम गरिरहेको? त्यही बालबेटाको बारेमा अब उनी आमिर खान सरले बताउनु भयो, पोषणको लागि बच्चाहरूको कुपोषण हुन्छ नि बच्चाहरू, त्यसैको लागि आमिर खान सरको कार्यक्रममा आउनुभयो। उहाँलाई हामी अब गाउँका समाज, गाउँका हामीहरू सबैलाई धन्यवाद दिन चाहन्छु उहाँलाई। आमिरको भ्रमणका बेलामा सञ्चार माध्यमहरूलाई कार्यक्रम स्थलमा अनुमति दिए पनि स्थानीय प्रशासनले नेपाली सञ्चारकर्मीहरूलाई बेखबर र प्रवेशमै निषेध गरेको थियो। खबर बटुल्न गएका सञ्चारकर्मी हेल्थ पोस्टको गेट बाहिर यसरी निरीय बनेका थिए। यसका साथै मुम्बई प्रहरीका 5 जना भारतीय सुरक्षाकर्मीले सादा पोसाकमा खानको निजी सुरक्षाकर्मीका रूपमा खटिएका थिए। खानले अवलोकन गर्ने कार्यक्रम स्थल वरपर कडा सुरक्षा व्यवस्था अप्नाइएको र खानलाई कपिलवस्तु आउन र कपिलवस्तुबाट फर्कँदा सडक, चोक र गल्लीहरूमा विशेष सुरक्षा सतर्कता अप्नाइएको प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले बताएका थिए। क्यामेरामा विश्वास ढकालका साथ दामोदर खनाल, कपिलवस्तु।